थियो एउटा समय जब तिमीलाई सम्झिँदै दिउँसो निदाउने र राति बिउजने गर्थे। सपनीमा हेर्दै हेर्दै विपनीमा पनि सम्झिँदै रमाउने गर्थे। साथीहरूले जिस्काउँथे, म चाहिँ होइन केही छैन हाम्रो बिचमा भन्थे। तर होइन केही छैन भन्दा भन्दै थाहै भएन कुन बेला मन दिए। भन्छन् साना हुँदा बिना स्वार्थ सबै थोक गर्छन्। तर म तिमीलाई देखेर स्वार्थी भए। तिमीसँग बोलिरहने व्यक्ति म भइदिए हुन्थ्यो। तिम्रो छेउमा बस्ने साथी म भइदिए हुन्थ्यो। तिम्रो मुस्कानको कारण म र दुःखमा शिर बिसाउने काँध मेरो भइदिए हुन्थ्यो। मलाई यति मात्र चाहिएको, तिमी केवल मेरी भइदिए हुन्थ्यो। तर कहाँ लेख्या छ र सबैको भावना एकैनासको हुन्छ भनेर। जे म महसुस गर्छु उनले नि त्यही महसुस गरून् भनेर। चाहेको सबै पाए, यो जीवनको के अस्तित्व, के अनुभव। मैले तिमीलाई हेर्न पाए म मोहित भए। मैले तिमीलाई सुन्न पाए म हर्षित भए। तिम्रो त्यो हाँसो, त्यो आँखा अझ याद छ मलाई। जुन बेलादेखि हेरे म प्रेमी भए। त्यो हाँसो, त्यो आँखा बिर्सिन अलि गाह्रो हुन्छ, अलि समय लाग्छ मलाई। सायद तिम्रो नयनको गहिराई नै धेरै रहेछ, डुबाउन खोज्दैछ यसले मलाई। भावनाको सागरमा पौडी खेल्न सिक्नु छ, डुब्न आफै गएको हुँ म, यसमा दोष के दिनु तिमीलाई। अब यसबाट निस्किन मसँग एक्लै बस्नु छ मलाई।